समादरणीय भक्तवृन्द, हार्दिक नमन, हार्दिक प्रणाम। सधैँ जस्तै आज पनि यहाँहरूका समक्षमा वाल्मीकि रामायणमा आधारित श्रीराम कथाको 74औं भाग लिएर यहाँहरूका समक्षमा हामी समुपस्थित भइसकेका छौं। भक्तवृन्द, हामीले यहाँहरूलाई निरन्तर रामकथा सुनाइरहेका छौं। यहाँहरूलाई रामकथा कस्तो लाग्दैछ कृपया कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यहाँहरूले हाम्रो रामकथालाई कहाँबाट श्रवण गर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गर्नुहोला। र यहाँहरूले कमेन्ट बक्समा जय सियाराम, जय श्रीराम भनेर भगवानको नाम पनि लेख्न सक्नुहुनेछ। आउनुहोस् आजको कथालाई पनि प्रारम्भ गर्नुभन्दा पूर्व मङ्गलाचरण गरौं। रामो राजमणिः सदा विजयते, रामं रमेशं भजे। रामेणाभिहता निशाचरचमो, रामाय तस्मै नमः। रामान्नास्ति परायणं परतरं, रामस्य दासोऽस्म्यहम्। रामे चित्तलयः सदा भवतु मे, भोरो राम मामोद्धर। कूजन्तं राम रामेति मधुरं मधुराक्षरम्, आरुह्य कविताशाखां वन्दे वाल्मीकिकोकिलम्। यसरी ज्यादै परिश्रमले थकित भएका अंगदले त्यो बाँदरहरूलाई आश्वासन दिने क्रममा त्यो सिलसिलामा यताउता हेरेर भन्दछन्, हामीले वन पर्वत नदी जान ज्यादै अप्ठ्यारा ठाउँ, बाक्ला बाक्ला जंगल र गुफाहरूमा पसेर राम्ररी खोजेको भए तापनि, राम्ररी हेरेको भए तापनि ती ठाउँहरूमा सीतालाई भेटेनौं। अब हामीलाई रावणको केही जानकारी पनि प्राप्त हुन सकेन। हामीलाई दिएको समय पनि धेरै बितिसकेको छ भने राजा सुग्रीव ज्यादै डर लाग्दा हुनुहुन्छ। यसकारण अब तिमीहरूले फेरि सीतालाई खोज्न उचित हुने भएकाले अल्छीपन, शोक र निन्द्रा परित्याग गरेर सीतालाई भेट्ने गरी अब राम्रोसँग खोज्नुपर्छ। हे गणहरू, हे साथीहरू, हे सेनाहरू, यसका लागि आज पनि हामीले चिन्तालाई परित्याग गर्दै यो कठिन वनमा सीतालाई खोज्नुपर्छ। जसले कर्म गर्छ उसले अवश्य पनि फल प्राप्त गर्छ, अथवा फल प्राप्त गर्ने भएकाले यसरी खिन्न भएर आफ्नो कर्तव्य बिर्सिन उचित हुँदैन। सुग्रीव ज्यादै रिसाहा राजा हुन् भन्ने हामीलाई थाहा छ। उनले दिने दण्ड पनि अत्यन्त कठोर छ, कठोर हुन्छ पनि। यसकारण तिमीहरूले सधैँ सुग्रीव र रामसँग डराउनु पर्छ। यदि तिमीहरूलाई उचित लाग्छ भने मेरो कुरालाई सहर्ष स्वीकार गर, अथवा सबैका लागि उचित भएको अन्य कुरा छ भने त्यो पनि बताऊ। अंगदका यस्ता कुरालाई सुनेपछि गन्धमादनले भन्दछन्, युवराज अंगदले बताएको कुरा तिमीहरूका लागि योग्य, कल्याणदायक र अनुकूल भएकाले तिमीहरू सबैले आज राजकुमारले बताएको कार्य गर्नु ठिक हुन्छ। यसकारण हामीले फेरि पर्वतमा, गुफामा, ढुङ्गामा, मनुष्यविहीन वनमा, पर्वतका झरनाहरूमा सीतालाई खोज्ने कार्य गरौं, अथवा त्यो प्रकारको प्रयास गरौं। हामी सबैले मिलेर सुग्रीवले बताएका सबै ठाउँहरूमा खोज तलास गरौं। आज यसरी प्रभु अंगदका कुरालाई सुनेपछि ती बाँदरहरू उठेर विन्ध्याचल पर्वतको वनले परिपूर्ण भएको दक्षिण दिशामा उनीहरू घुम्न थाले। उनीहरूले आफ्नो अगाडि शरतकालीन बादलले सुशोभित अनि अनेकौं शिखर र गुफाहरू सम्पन्न रजत नाम गरेको पर्वत देखे। ती सबै बाँदरले त्यसमा चढेर सीतालाई खोज्न थाले। सीतालाई भेट्ने अभिलाषा लिएका ती सबै बाँदर त्यहाँको ज्यादै रमणीय लोध र छतिवनको वनमा आज सीतालाई खोज्न थाले, रावणको खोजी गर्न थाले। त्यो पर्वतको शिरमा चढेगा अथवा चढेर ती बाँदरहरू खोज्दै खोज्दै जाँदा ज्यादै थकित भए तापनि उनीहरूले सीतालाई भेट्न सकेनन्। त्यो अनेकौं गुफा सम्पन्न पर्वतमा राम्ररी खोजिसकेपछि ती बाँदरहरू त्यहाँबाट ओर्लिए। यसरी पृथ्वीमा ओर्लिएर ज्यादै थकित भएको हुनाले अचेत भएका ती बाँदर एउटा रुखको फेदमा गएर केही समय बसी निवास गरे। त्यहाँ केही समय बसेर थकाइ मरेपछि उनीहरूले फेरि समग्र दक्षिण दिशातर्फ सीतालाई खोज्ने प्रयास जारी गरे। यसरी दक्षिण दिशातर्फ खोज्न थाले। यसरी तार र अंगदसहित हनुमानले विन्ध्याचल पर्वतका गुफा, बाक्ला बाक्ला वनहरूमा सीतालाई खोज्न थाले। यसै सिलसिलामा सिंह र बाघहरूले परिपूर्ण भएका गुफाहरू, त्यसको अगल बगलको भूमिमा खोज्न थाले। त्यो पर्वतका ठुल्ठुला झरना भएका ठाउँ,
जहाँ जान धेरै अप्ठ्यारा ठाउँ थिए त्यहाँ पनि खोजे। यसरी घुम्दै ती आज तीनवटा बाँदर त्यो पर्वतको नैऋत्य कोणमा भएको शिरमा पुग्दछन्। त्यहाँ बस्दा बस्दै उनीहरूलाई सुग्रीवले दिएको त्यो समयको पनि समाप्त भयो भन्ने ज्ञान भयो। त्यो गुफा र वनहरूले परिपूर्ण भएको ठाउँमा सीतालाई खोज्ने कार्य ज्यादै कठिन भए तापनि त्यहाँ हनुमानले समग्र पर्वतमा के गर्न थाले, खोज्न थाले। यसपछि अलग अलग एक भन्दा अर्को केही टाढा रहेर गज, गवाक्ष, गवय, सरव, गन्धमादन, मैन्द, दुईविध हनुमान, जाम्बवान, अङ्गद, तार पर्वतमालाले घेरिएर दक्षिण प्रकारको दिशामा सीतालाई खोज्न थाले। यसरी खोज्ने सिलसिलामा उनीहरूले ढोकाबन्द भएको एउटा गुफा देख्दछन्। त्यसभित्र पस्न ज्यादै कठिन थियो भने त्यो गुफा ऋक्षबल्लीका नामले प्रख्यात थियो। एउटा दानवले त्यसको रक्षा गर्दथ्यो। ती बाँदरहरू भोक र तिर्खाले ज्यादै पीडित र धेरै थकित भएका थिए भने उनीहरू पानी पिउन चाहन्थे। यसकारण उनीहरू त्यो लहरा र रुखहरूले यथार्थ रूपमा ढाकिएको गुफातिर हेर्न थाले। त्यही समयमा त्यो गुफाभित्रबाट कमलको केसरले राता भएका कर्याङकुरुङ, हाँस, सारस र चखेबा जलले भिजेर बाहिरतर्फ आए। त्यसपछि त्यो ज्यादै सुगन्धित र सजिलोसँग जान नसकिने गुफाको नजिकमा गएका ती बाँदरहरू ज्यादै आश्चर्यचकित भए भने उनीहरूको मनमा त्यो गुफामा पानी भएको आशंका उत्पन्न भयो। ती बाँदरहरू ज्यादै हर्षित हुँदै खुसी हुँदै त्यो ज्यादै डरलाग्दो अनेकौं प्रकारका जन्तुहरूले परिपूर्ण अनि दैत्यहरूको वासस्थान पाताल जस्तै अनुभूति हुने त्यो गुफाको नजिकतर्फ आए। त्यसभित्र जान धेरै कठिन थियो। त्यो समयमा हनुमानले ती बाँदरहरूलाई भन्दछन्, बाँदरहरूलाई यो दक्षिण दिशाको प्राय जसो ठाउँ पर्वतमालाले घेरिएको छ अनि हामी यहाँ सीतालाई खोजेर ज्यादै थकित भए पनि हामीले कहीँ पनि भेट्न सकेनौँ सीतालाई। हाम्रो अगाडिको यो गुफाबाट हाँस, सारसहरू, चराचुरुङ्गीहरू, पानीले भिजेका चखेबाहरू बाहिर आइरहेका छन्। यसकारण यो गुफाको जो ढोकामा रहेको रुख हराभरा भएकाले निश्चय पनि यसमा पानीको इनार अथवा कुनै जलाशय रहेको हुनुपर्छ, किनभने चराचुरुङ्गीहरू भिजेर बाहिर आइरहेका छन्। हनुमानका यस्ता कुरालाई सुनेपछि ती सबै बाँदर चन्द्रमा र सूर्यको किरण नपुग्ने त्यो ज्यादै अन्धकारमय गुफाभित्र प्रवेश गर्दछन्। उनीहरूले भित्र गएर हेर्दा त्यो गुफामा त रौँ ठाडा बनाइदिने डरलाग्दो प्रकारको दृश्य थियो। त्यो दृश्य देख्दछन् त्यो गुफाबाट सिंह, मृग र पक्षीहरू बाहिर आएको देखेपछि ती बाँदरहरू त्यो अन्धकारले यथार्थ रूपमा ढाकिएको गुफाभित्र पस्न थाले। उनीहरूको दृष्टि कहीँ अड्किँदैनथ्यो भने तेज र पराक्रम पनि अवरुद्ध हुँदैनथ्यो। उनीहरूको गति वायुको जस्तै थियो र अन्धकारमा पनि उनीहरूको दृष्टिले काम गरिरहेको थियो। जब ती बाँदरहरू ज्यादै तीव्र गतिमा त्यो गुफाभित्र पसे, यसरी भित्र गइसकेपछि उनीहरू हेर्दा त्यो ठाउँ ज्यादै उत्तम प्रकाशमय र उनीहरूले हेर्दा चाहिँ त्यहाँ के थियो, ठाउँ प्रकाशमय थियो, मनमोहक थियो। त्यो अनेकौं प्रकारका रुखहरूले परिपूर्ण ज्यादै डरलाग्दो गुफामा उनीहरूले 1 योजनसम्म एकअर्कालाई समाएका थिए। त्यो समयमा उनीहरू तिर्खाले अचेत जस्तै भएकाले उनीहरू पानी पिउन ज्यादै हतारिएका थिए। केही समयसम्म आलस्यलाई परित्याग गरेर त्यो गुफाभित्र अगाडि बढिरहे। जुन समयमा ती बाँदर दुर्लभ अथवा दुर्बल, उदास र ज्यादै थकित भइरहेका थिए, प्रभु त्यसै समयमा उनीहरूले त्यहाँ थोरै प्रकाश देखे। त्यसपछि त्यो अन्धकारमय गुफामा आएका ती बाँदरहरूले त्यहाँ सुनौला रुख सम्पन्न, रुखहरूले प्रकाश फैलाइरहेको अन्धकार रहित वन देख्दछन्। त्यहाँ भएका साल, ताड, सतीसाल, अशोक, चम्पा सहितका रुखहरू फूलले परिपूर्ण भएका थिए। आज त्यो जङ्गल हेर्दा बिहानीको सूर्य जस्तै देखिन्थ्यो। ती रुखहरू भने तिनीहरूको फेदमा लहसुनी मणिको वेदी बनाएको थियो। ती सुनौला रुख आफ्नै कान्तिले प्रकाशमय भइरहेका थिए। त्यहाँ नीलो लहसुनी मणिको जस्तै कान्ति भएका कमलका बोट पक्षीहरूले ढाकिएका देखिन्थे भने त्यहाँ बादल अथवा त्यहाँ के थियो, बाल सूर्यको जस्तै प्रकाश सम्पन्न विशाल विशाल सुनौला रुखहरू घेरिएका अनेकौं सरोवरहरू पनि देखिए। अब ती अनेकौं प्रकारका सरोवरहरू पनि देखिन्थे। ती सरोवरमा सुनौलो सुनौलो रङका ठुल्ठुला माछाहरू शोभायमान भएका थिए भने त्यो सरोवर सुनौलो कमलहरूले सुशोभित स्वच्छ जल सम्पन्न थिए। ती बाँदरहरूले त्यहाँ सबैतिर सुन र चाँदीले बनेका
झ्यालमा मोतीका जाली लगाएका धेरै उत्तम भवन देख्दछन्। त्यहाँ भएका रुखहरू फलफुलले परिपूर्ण थिए भने ती रुख मुगा र मणिहरू जस्तै चम्किला थिए। त्यहाँको ती भवनहरूमा मदिरा सञ्चय गरिएको थियो भने मणि र सुन जडिएका ज्यादै आश्चर्यजनक पलङ अनि आसनले सबैतिर सजाइएको थियो। त्यो गुफामा यताउता सीतालाई खोजिरहेका ती बाँदरहरूले केही पर एउटी स्त्रीले तपस्या, एउटी महिलाले तपस्या, एउटी नारीले तपस्या गरिरहेको देखे। उनलाई ती नारीलाई निहालेर हेरेपछि ती बाँदरहरू ज्यादै आश्चर्यचकित भए। त्यो समयमा हनुमानले ती नारीसँग भन्दछन्, तिमी को हौ? यो गुफा कसको हो? तिमी यहाँ किन बसिरहेकी छौ? यो प्रकारको प्रश्न गरिसकेपछि हनुमानले ती तपस्विनीसँग फेरि भने, हामी भोक तिर्खा र थकानले ज्यादै पीडित भएकाले अनायास रूपमा यो अन्धकारमय गुफामा आएका हौँ। यो समग्र पृथ्वीको सबैभन्दा ठुलो गुफा हो। हामी तिर्खाले ज्यादै पीडित भएर यहाँ आएका भए तापनि यहाँ यो प्रकारको ज्यादै आश्चर्यजनक पदार्थहरू देखेर हाम्रो मन ज्यादै चिन्तित भएको छ। हे तपस्वी, हे महिला, हे देवी, हामी सबै वस्तु मायावी हुन् कि अथवा यो के हो भन्ने आशंका उत्पन्न भएको छ। हामीलाई हाम्रो विवेक शक्ति हराए जस्तै भएको छ। यसकारण हामी बिहानी सूर्य जस्तै रूप कसका हुन् भन्ने कुरा यथार्थ रूपमा जान्न चाहन्छौँ। यी भोजन गर्ने पवित्र पदार्थहरू फल, कन्दमूल, सुनका विमान, चाँदीका घर, मणिहरूमा जाली लगाएका सुनका झ्याल, पवित्र सुगन्ध सम्पन्न र फलफुलले परिपूर्ण भएका यी सुनौला रुख कसको तेजबाट उत्पन्न भएका हुन्? यहाँको निर्मल जलमा सुनको कमल कसरी उत्पन्न भयो? यी सरोवरमा भएका कछुवा र माछा सुनमय देखिनुको कारण के हो? यो सबै तिम्रो आफ्नो प्रभावबाट भएको हो कि अरू कसैको प्रभावले भएको हो? हनुमानले सोध्नुहुन्छ। यो कसको तपस्याको प्रभाव हो? हामीमा यो सबै कुरा विस्तारमा जान्ने चाहना भएकाले तिमीसँग सोधेको हुँ। यसकारण तिमीले हामीलाई यथार्थ रूपमा बताइदिने कृपा गर। हनुमानका यस्ता कुरालाई सुनेपछि ती तपस्विनीले भन्दछिन्, तिमीले मायाका ज्ञाता मय नाम गरेको जो मय छ, मयको नाम त सुनेकै हौला। उनले आफ्नो मायाको प्रभावले यो समग्र सुनमय वन बनाएका हुन्। यी मय पहिले दानवहरूका विश्वकर्मा थिए भने उनैले अलौकिक सुनका उत्तम उत्तम भवनहरू बनाएका हुन्। तिनै मयले 1000 वर्ष वनमा तपस्या गरेर ब्रह्माबाट वरदानका रूपमा शुक्राचार्यका सबै कारिगरी विद्या प्राप्त गरेका थिए। ती समग्र कामनाहरूका अधिपति मय यहाँ भएका सबै वस्तुहरू निर्माण गरेर यो वनमा केही समय ज्यादै आनन्दपूर्वक बसेका थिए। कुनै समय ती दानवको हेमा नाम भएकी अप्सरासँग संसर्ग भयो। त्यो कुरा थाहा पाएका इन्द्रले युद्धमा पराजित गरेर उनलाई यहाँबाट भगाएका हुन्। त्यसपछि ब्रह्माले उत्तम वन, यहाँको अविनाशी काम भोग तथा सुनौला भवन हेमालाई दिए। म मेरु सावर्णिकी छोरी हुँ, मेरो नाम स्वयं प्रभा हो। म ती हेमाको यो भवनको रक्षा गरेर यहाँ बसेकी हुँ। ती नृत्य गर्ने र गीत गाउने कलामा ज्यादै सिपालु हेमा मेरी प्यारी के हुन्, सङ्गिनी हुन्। उनले मसँग आफ्नो भवनको सुरक्षाका लागि अनुरोध गरेकी हुनाले मैले यो विशाल भवनको संरक्षण गरिरहेकी छु। तिमीहरू यहाँ के कामले आएका हौ? यो ज्यादै कठिन ठाउँमा किन घुमिरहेका छौ? यो वनमा आउनु त धेरै कठिन छ। यसलाई तिमीहरू कसरी देख्यौ? तिमीहरूले यो शुद्ध भोजन, फल र कन्दमूल खाएपछि पानी पिएर मलाई आफ्ना विषयमा यथार्थ बताऊ। ती तपस्विनीको वचनलाई सुनेपछि ती बाँदरहरूले खानपिन गरेर आराम गरिसकेपछि ती तपस्विनीले फेरि भन्दछिन्, यदि फल खाएर तिमीहरूलाई आराम भएको हो र तिमीहरू वृत्तान्त मैले तिमीहरूको यो वृत्तान्तलाई मैले सुन्न उचित छ भने म त्यो यथार्थ रूपमा सुन्न जान्न चाहन्छु। तपस्विनीका यस्ता प्रकारका कुरालाई सुनेपछि हनुमानले ज्यादै सरलतापूर्वक यथार्थ कुरा बताउने सिलसिलामा हनुमानजीले भन्दछन्, यो समग्र पृथ्वीका राजा दशरथका जेठा छोरा राम दण्डकारण्यमा आउनुभएको थियो। उहाँसँगै उहाँका भाइ लक्ष्मण, उहाँकी धर्मपत्नी सीता पनि आउनुभएको। जनस्थानमा आएर रावणले रामकी पत्नी सीताको अपहरण गरेछ। यो समयमा राम र बाँदरका राजा सुग्रीवको मित्रता भएकाले
तिनै सुग्रीवले हामीलाई सीताको खोजी गर्नका लागि यो दक्षिण दिशातर्फ पठाएका हुन्। उनैको आज्ञा अनुसार हामीले सीतासहित ती आफ्नो इच्छा अनुसारको रूपलाई धारण गर्ने रावण बसेको ठाउँलाई पत्ता लगाउनु पर्नेछ। हामी यहाँको समग्र वनमा खोजिसकेका हुनाले अब दक्षिण दिशामा रहेका समुद्रभित्र खोज्नु पर्नेछ। अहिलेसम्म सीतालाई भेट्न सकेका छैनौँ। हामी भोक र तिर्खाले ज्यादै पीडित हुँदै एउटा रुखको फेदमा बस्यौँ। हाम्रो अनुहार ज्यादै उदास भयो भने हामी चिन्ताको समुद्र पार तर्न सकिरहेका थिएनौँ। त्यो समयमा चारैतिर आँखा घुमाउँदा हामीले यो लहरा र रुखले यथार्थ रूपमा ढाकेको गुफालाई देख्यौँ। त्यसको केही समयपछि यो गुफाबाट पानी र हिलोले के भएका पोतिएका हाँस चखेवा सारसहितका पक्षीहरू बाहिर निस्के। त्यसपछि हामीले पनि यो गुफाभित्र जान ठिक हुन्छ भनेपछि यी हाम्रा बाँदर साथीहरू पनि यो गुफाभित्र पानी भएको अनुमान गरे। हामीहरू आफ्नो कार्य सिद्ध गर्न ज्यादै उत्साहित भएकाले यो गुफाभित्र पसेर आफ्नो हातले एकअर्कालाई ज्यादै बलियोसँग समाउँदै अगाडि बढ्न थाल्यौँ। यसरी हामी अनायास रूपमा यो गुफाभित्र पस्यौँ भने यही हाम्रो काम भएकाले हामी यहाँ आएका हौँ। हामी भोक र तिर्खाले ज्यादै व्याकुल भएकाले तिम्रो शरणमा आएका हौँ भने तिमीले पनि आफ्नो अतिथिको सत्कार गर्ने धर्मअनुसार हामीलाई कन्दमूल र फल दिएर हाम्रो भोक मेटाइदियो। हामी भोकले मर्नै लागेका थियौँ भने तिमीले हामी सबैको प्राणलाई बचाइदियौ। यसकारण हामीले यो उपकारको गुण तिर्न तिम्रो चाहिँ हामीले के सेवा गर्न सक्छौँ ल बताइदिनु पर्यो। ती स्वयं प्रभालाई सबै कुराको राम्रो ज्ञान थियो। ती हनुमानका यस्ता कुरालाई सुनेपछि उनले भन्दछन्, म तिमीहरूबाट यसै पनि ज्यादै सन्तुष्ट छु। म धर्मको अनुष्ठानमा लागिरहेकी हुनाले मलाई कुनै कुराको औचित्य नै छैन। ती तपस्विनीका यस्ता कुरालाई सुनेपछि हनुमानले उनीसँग भन्दछन्, तिमी धर्मको अनुष्ठानमा लागेकी हुनाले हामी चाहिँ तिम्रो शरणमा आएका हौँ। सुग्रीवले हामीलाई दिएको समय यो गुफामा घुम्दा घुम्दै बितिसक्यो। अब तिमीले कृपा गरेर हामीलाई यो गुफाबाट बाहिर निकालिदेऊ। हामीलाई सुग्रीवले दिएको समय सकिएको हुनाले हाम्रो आयु पनि पूर्ण भइसक्यो। अब हामी सबै सुग्रीवबाट धेरै डराएका हुनाले तिमीले हाम्रो उद्धार गरिदेऊ। यो गुफामा बसेकाले हामीले आफूलाई सुम्पिएको काम गर्न पनि सकेनौँ। हनुमानका यस्ता प्रकारका कुरालाई सुनेपछि ती तपस्विनी स्वयं प्रभाले भन्दछन्, मेरो अनुभव अनुसार जो एकपटक यो गुफामा आउँछ त्यो फर्किएर जान धेरै कठिन हुन्छ। तर पनि नियमहरूको पालना र तपस्याका प्रभावले म तिमीहरूलाई यो गुफाबाट बाहिर निकालिदिन्छु। आफ्ना आँखा बन्द नगरी यहाँबाट बाहिर जान असम्भव भएकाले तिमीहरू सबैले आँखा बन्द गर भनेर स्वयं प्रभाले भन्दछन्। ती तपस्विनीका यस्ता कुरालाई सुनेपछि बाहिर निस्किने चाहना भएका ती सबै बाँदरले आफ्ना आफ्ना आँखा बन्द गरे। यसरी आँखा बन्द गरेका ती बाँदरहरूलाई स्वयं प्रभाले एकपटक आँखा झिम्काउँदा गुफा बाहिर निकालिदिन्। अनि ती तपस्विनीले त्यो ज्यादै गहन गुफाबाट बाहिर आएका बाँदरहरूलाई आश्वासन दिँदै भन्दछन्, यो अनेकौं या प्रकारका रुख र लहराहरूले परिपूर्ण भएको यो विन्ध्याचल हो भने यताको यो प्रश्रवणगिरी हो तथा अगाडि यो समुद्र रहेको छ। तिमीहरूको कल्याण होस्, तिमीहरूको जय होस्। अब म आफ्नो निवास स्थानमा जान्छु। यस्ता प्रकारका कुरा गरेर स्वयं प्रभा त्यो ज्यादै सुन्दर गुफाभित्र पसिन्। त्यसपछि ती बाँदरहरूले पार गर्न ज्यादै कठिन आफ्नो छालले गर्जना गरिरहेको समुद्र देख्दछन्। ती बाँदरहरूले मय दानवले बनाएको त्यो पर्वत जान ज्यादै कठिन हुने गुफामा सीताको खोजी गर्दा गर्दै सुग्रीवले निर्धारण गरेको 1 महिना त्यहीँ बिताए। यसपछि तिनीहरू सबै विन्ध्याचलको पछाडि रहेको पर्वतमा बसेर चिन्ता गर्न थाले। उनीहरू किष्किन्धाबाट शरद ऋतुमा हिँडेका थिए भने अहिले शिशिर ऋतु लागिसकेका हुनाले उनीहरू धेरै डराएका थिए, भयभीत भइरहेका थिए। त्यो समयसम्म पनि आफूलाई सुम्पिएको कार्य गर्न नसकेकाले ज्यादै भयभीत हुँदै भुइँमा लडीबुडी खेल्दछन् बाँदरहरू। त्यसपछि अंगदले उनीहरूसँग भने, हामी सबै बाँदरका राजा सुग्रीवको आज्ञाअनुसार असौजको अन्त्यमा 1 महिनाको समय निश्चित गरेर सीतालाई खोज्नका निम्ति आएका थियौँ। हामीले त्यो 1 महिना गुफामा बिताएका हुनाले अब हामीले के गर्दा ठिक होला
तिमीहरूले राजाको विश्वास प्राप्त गर्न गरेका छौ अथवा विश्वासलाई प्राप्त गरेका छौ। तिमीहरू नीतिका ज्ञाता र आफ्नो राजाको कल्याण हुने काममा तत्पर रहने भएकाले तिमीहरूलाई उचित समयमा सबैको कार्यको जिम्मेवारी दिने गरिन्छ। तिमीहरूले जस्तै कार्य सिद्ध गर्ने अरू कोही पनि छैन। तिमीहरू सबै आफ्नो आफ्नो पुरुषार्थ सबैतिर प्रख्यात भएका छौ। तिमीहरू यो समयमा बाँदरका राजा सुग्रीवको आज्ञा अनुसार मेरो नेतृत्वमा तिमीहरू जुन कार्य गर्न आएका थियौ त्यसमा हामी सफल हुन सकेनौँ। यो अवस्थामा हामीले आफ्नो आफ्नो प्राणलाई परित्याग गर्नुपर्नेमा कुनै दुविधा छैन र किन बाँदरका राजाको आज्ञा पालन नगर्ने कोही पनि अब जीवित रहन सम्भव नै छैन। अब यस्ता प्रकारले हाम्रा राजा सुग्रीवले निश्चित गरेको समय बितिसकेको हुनाले अब के हुनेछ, हामी सबैले अनसन बसेर आफ्नो आफ्नो प्राणलाई परित्याग गर्न नै ठिक हुन्छ। सुग्रीवको स्वभाव ज्यादै कठोर छ। अहिले उनी बाँदरका राजा भएका छन्। यसकारण आज राजा भएको हुनाले हामीले गल्ती गरेर उनको नजिकमा गयौँ भने उनले हामीलाई मृत्युदण्ड पनि दिनेछन्। यो समयमा सीताको समाचार नपाएकाले अब उनले हाम्रो वध पनि गर्न सक्नेछन्। यसै कारण अब हामीले आज स्त्री पुत्र धन र घरबारको मोहलाई परित्याग गरेर आमरण अनसन आरम्भ गर्नु ठिक हुन्छ। हामी यहाँबाट गएपछि सुग्रीवले हाम्रो मृत्यु गर्ने सुनिश्चित भएकाले हामी अनुचित वधको तुलनामा यही नै आफ्नो प्राणलाई परित्याग गर्नु ठिक हुन सक्छ। सुग्रीवले युवराजको पदमा मेरो अभिषेक गरेको भए नभएर रामले त्यो पदमा मेरो अभिषेक गरिदिनु भएको हो। ती सुग्रीवले पहिलेदेखि म प्रति वैरभाव राख्नुभएको हो भन्ने निश्चित छ। यो समयमा उनको आज्ञा पालन नभएको हुँदा मबाट भएको गल्तीलाई दृष्टिगत गर्दै उनले मेरो मृत्यु अनिवार्य गर्नेछन्, वध गर्नेछन्। यसै कारण म त्यो ज्यादै पवित्र समुद्र किनारमा आमरण अनसन बस्छु। अंगदका यस्ता कुरालाई सुनेपछि सबै बाँदरले ज्यादै करुणामय स्वरमा भन्दछन्। यथार्थमा सुग्रीवको स्वभाव ज्यादै कठोर छ भने राम आफ्नी पत्नी सीतामा ज्यादै के हुनुभएको छ, आसक्त हुनुभएको छ। सीतालाई खोजिरहनु भएको छ। सीतालाई खोजेर फर्किने जुन समय निश्चय गरिएको थियो त्यो समय बितेकाले अब हामी खाली हात फर्किँदा सुग्रीवले हाम्रो आज मृत्यु गर्नेमा कुनै आशंका छैन। यसकारण गल्ती गर्ने व्यक्ति कहिल्यै पनि आफ्नो राजाको अगाडि जानु ठिक हुँदैन। हामी सुग्रीवका मुख्य सहयोगी भएकाले आज उनले हामीलाई यता पठाउनु भएको यो निश्चित छ। ती ज्यादै भयभीत भएका बाँदरहरूका यस्ता प्रकारका कुरालाई सुनिसके पछाडि तारले भन्दछन्, यहाँ बसेर चिन्ता गर्नु कुनै औचित्य छैन। यदि तिमीहरूलाई उचित लाग्छ भने हामी सबै स्वयं प्रभाको गुफामा गएर बसौँ। यो गुफामा मायाबाट बनेको यो गुफा भएको हुनाले त्यसभित्र जान पनि धेरै कठिन छ। यहाँ फलफुल र खाने पिउने वस्तुहरू प्रशस्तै मात्रामा उपलब्ध छन्। त्यसमा बस्दा हामीलाई राम्रो सुग्रीवको डर हुँदैन। तारका यस्ता कुरालाई सुनेपछि सबै बाँदरले भन्दछन्, अहो अब हामीले अविलम्ब अर्थात् ढिलो नगरिकन आफ्नो प्राण बचाउने कार्य गर्नुपर्छ। त्यो तरिका अपनाउनुपर्छ। अब तारका यस्ता प्रकारका कुरालाई सुनेपछि हनुमानको मनमा अब अंगदले सुग्रीवको राज्य आफ्नो बनाउनेछन् भन्ने आशंका उत्पन्न भइहाल्यो। किनकि हनुमानलाई अंगद 8 गुण भएको बुद्धि, 4 प्रकारको बल र 14 गुण सम्पन्न छन् भन्ने कुरा हनुमानलाई थाहा थियो। हेर्नुहोस्, अब उनी सधैँ तेज बल र पराक्रमले परिपूर्ण रहन्छन् भने शुक्ल पक्षको आरम्भमा चन्द्रमा जस्तै गरेर प्रत्येक दिन अंगदको ऐश्वर्य बढिरहेको हुन्छ। यिनी बुद्धिमा बृहस्पति जस्तै र पराक्रममा आफ्ना पिता बाली जस्तै छन्। जसरी इन्द्रले बृहस्पतिबाट नीतिका कुरा सुन्छन् त्यस्तै गरी अंगदले तारका कुरा सुन्छन्। आफ्नो राजा सुग्रीवको कार्य सिद्ध गर्न यिनले थकानको अनुभूति गरिरहेका छन्। यो प्रकारको विचार गरेर शास्त्रका ज्ञाता हनुमानले अंगदलाई तार सहितका बाँदरबाट अलग गराउने प्रयास गर्न थाले। सामदाम दण्डभेद यी आधार मध्ये तेस्रो वर्णन गर्दै आफ्नो उपायले ती सबै प्रकारका बाँदरहरू बीचमा फुट ल्याउन थाले। जुन समयमा ती बाँदरमा फुट आयो त्यो समयमा उनले दण्डरूपी चौथो उपायका आधारमा अनेकौं प्रकारका भयदायक वचनले अंगदलाई डर देखाउँदै भने,
हे अंगद, तिमी युद्धमा आफ्नो पिता जस्तै ज्यादै शक्तिशाली छौ। जसरी तिम्रो पिताले बाँदरको राज्य सञ्चालन गरेका थिए, त्यसै गरी तिमी पनि त्यसलाई दृढतापूर्वक धारण गर्न सक्षम छौ। तर यी बाँदर सधैँ चञ्चल हुने भएकाले यिनीहरूले आफ्ना स्त्री पुत्र भन्दा अलग रहेर तिम्रो आज्ञा पालन गर्न असम्भव छ। यी कुनै पनि बाँदर सुग्रीवको विरोध गरेर तिमीप्रति आसक्त हुन सक्दैनन्। यी जाम्बवान नील चुहत्र जस्ता छन्, म पनि त्यस्तै हुँ। म तथा यी सबैलाई साम दामका आधारमा सुग्रीवबाट अलग गर्न सम्भव छैन। तिमीले दण्डका आधारमा पनि हामीलाई आफ्नो बनाउन सक्दैनौ। दुर्बलसँग वैरभाव गरेर बलवान पुरुष शान्त बस्न सम्भव हुने भए तापनि कुनै बलवान पुरुषसँग वैरभाव गरेर दुर्बल पुरुष आनन्दित हुन सक्दैन, किनकि नीति अनुसार आफ्नो रक्षा चाहने दुर्बल पुरुषले बलवानसँग वैरभाव गर्नु हुँदैन। तिमीले यो गुफामा लुकिसके पछाडि अब आफ्नो रक्षा हुन्छ भन्ने विचार गर्नु व्यर्थ छ, किनकि यो चिर्ने कार्य लक्ष्मणका बाणका लागि ज्यादै तुच्छ कार्य हो। अब प्राचीन कालमा वज्रको प्रहार गरेर इन्द्रले यो गुफामा थोरै क्षति पुर्याएका थिए, तर लक्ष्मणले आफ्ना तीखा बाणले यसलाई पातको दुनो जस्तै गरी चिरिदिनेछन्। लक्ष्मणसँग पर्वतलाई चिराचिरा बनाउन सक्ने धेरै बाण छन्। जुन समयमा तिमी यो गुफामा बस्न थाल्छौ, त्यसै समयमा यी सबै बाँदरले तिमीलाई परित्याग गर्नेछन्, किनकि यिनीहरूले यसो गर्ने निश्चय गरिसकेका छन्। यिनीहरू आफ्नो परिवारको सम्झना गर्दै सधैँ दुखी रहनेछन्। जुन समयमा यहाँ यिनीहरूले भोकको कष्ट सहनु पर्नेछ, ज्यादै दुःखदायक ओछ्यानमा सुत्नु पर्नेछ, यिनीहरूको मन ज्यादै खिन्न हुनेछ। त्यो समयमा यिनीहरू तिमीलाई छाडेर हिँड्नेछन्। यस्तो प्रकारको अवस्थामा तिमी आफन्तबाट वञ्चित भएर उडेको छेसको भन्दा पनि तुच्छ भएर सधैँ डराइरहनेछौ। रामको कार्य परित्याग गरेकाले लक्ष्मणले तिम्रो वध गरिदिनेछन्, तिमीलाई मारिदिनेछन्। यदि तिमीले हामीसँग गएर विनम्रतापूर्वक आज रामको लक्ष्मणको सेवा गर्यौ भने सुग्रीवले आफूपछि तिमीलाई राजा बनाउनेछन्। हेर अंगद, तिम्रा काका सुग्रीव धर्ममा विश्वास गर्ने राजा भएकाले उनले सधैँ तिमीलाई प्रसन्न राख्ने प्रयास गर्नेछन्। उनको मनमा सधैँ तिम्री माताको कल्याण गर्ने इच्छा रहन्छ। तिमी बाहेक सुग्रीवको अर्को कुनै पुत्र पनि छैन, यसकारण तिमीले आज सुग्रीवको नजिकमा जानु ठिक हुन्छ, गएर माफी माग्नु ठिक हुन्छ भनेर हनुमानले यसरी के गर्नुहुन्छ? हनुमानजीले सम्झाउनुहुन्छ। रामाय रामभद्राय रामचन्द्राय वेधसे रघुनाथाय नाथाय सीताया पतये नमः।